जब त्यो जिन्दगीमा आउँछन्, स्मिताको जिन्दगीमा आउँछन्, 80% गल्तीको सिङ्गो भागेदारी उनको छ, 20% स्मिताको छ। 100% आशंका मात्रै होइन, अरू कुरा पनि छ। त्यति मात्रै छैन, यहाँ त मानव बेचबिखन, शरीर बन्धकको कुरा पनि छ। त्यस्तै पत्नीलाई कतिपयले हिंसा गरेका छन्, काटेका छन्, मारेका छन्, तर उनले 7 खत माफी दिन्छन्। एक हिसाबले बिटुल लिए कि फोरी भए कि आफ्नै श्रीमतीलाई अब फेरि श्रीमतीको रूपमा यत्रो संसारभरि बसेका नेपाली भाषीले त जानकारी पाए। महिलाले पनि भनेकी छिन्, बिचरा स्मिताले मलाई त बेच्न लान लागेको रहेछ। जो अभियुक्त हो, अपराधी हो, जो हिन्दी भाषी छ, नेपाली पनि बोल्न जान्दैन, सायद भारततिरको हो भन्ने अनुमान गरिन्छ, सिभिल इन्जिनियर पनि होइन। खलनायक जो अहिले हिरासतमा बसेको छ आफ्नो सजाय भोग्नको निम्ति, त्यसमा कडाभन्दा कडा कारबाही गर्नुपर्छ। चेलीबेटी बेचबिखन पनि, ह्युमन ट्राफिकिङको कुरा पनि हुनसक्छ, यसमा कसैले पनि माफी दिनु हुँदैन। दर्शकहरू नमस्कार। अहिले पछिल्लो समय एउटा घटना सनसनीपूर्ण बाहिर आएको छ र जो राहुल गुरुङ भनिएको छ, राहुल गुरुङको चाहिँ स्मिता हजुर स्मिता गुरुङसँग अहिले एउटा घर झगडाको विषयलाई लिएर नारायण यादवसँग जुन होटलमा रेड भेटिएको भनेको छ। यो घटना एउटा पारिवारिक भए पनि हामीले यो पारिवारिक घटनामा हामीले बोल्नु जरुरत थिएन। यद्यपि कोही अन्यायमा पर्छ भने अन्यायको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने हाम्रो मनसाय भएको हिसाबले र आज हामीसँग चाहिँ पुण्य गौतमको उहाँको व्यक्तिगत धारणा के चाहिँ छ त यो घटनाको विषयमा। उहाँ विभिन्न घटनामा बोलिरहनुहुन्छ र यो घटनामा चाहिँ उहाँको व्यक्तिगत धारणा के छ भनेर जान्न मात्रै खोजेको। यद्यपि हामीले कसैको पारिवारिक घटनामा हस्तक्षेप गर्न खोजेको होइन र यसले हामीले यो बोलिरहँदाखेरि उहाँलाई कसैले असर नपर्ला भन्ने हामीले सोचेका छौँ र यो विषयमा पुण्य गौतमसँग हामी छोटो उहाँको एउटा मनसाय लिन खोजिरहेका छौँ। पुण्यजी, यहाँलाई स्वागत छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्ते सबै मिडियाकर्मी साथीहरू, धन्यवाद। हजुर, यो हुन त अघि नै मैले भनिहालेँ, बिल्कुलै पारिवारिक घटना हो। यो हामीसँग सम्बन्धित नभए पनि हामी कसै चाहिँ अन्यायमा नपरोस् भन्ने चाहन्छौँ। यही विषयमा तपाईँ पनि विभिन्न विषयमा टिका टिप्पणीहरू बोलिरहनु भएको कारणले तपाईँको धारणा चाहिँ के छ? अब यसलाई यदि तपाईँले एउटा सत्य घटनामा आधारित फ्यामिली ड्रामा अर्थात् सामाजिक घटना मान्नुहुन्छ भने यसको शीर्षक यसरी दिन सक्नुहुन्छ, परिवारको बर्बादी, समाजको विघटन। यसरी यो शीर्षक दिन मिल्ने खालको घटना हो। जहाँसम्म तपाईँले यो बडो कारुणिक घटनाको विषयमा मलाई बातचित गर्नको लागि बोलाउनु भयो। अब यसलाई तपाईँले सोसियल फेनामेनममा हेर्नुपर्छ। हाम्रो समाजमा अहिले लेटेस्ट घटनाहरू के घटिरहेका छन्, समाज परिवार कसरी भाँडिरहेको छ, मनस्थितिहरू कसरी बदलिएका छन् र समाज हिजोभन्दा आज कसरी एकदम विकृत तरिकाले अगाडि बढिरहेको छ भन्ने कुरोको एउटा सानो दृष्टान्त हो। हजुर, यो घटनालाई तपाईँले कतिको नजिकबाट हेरिरहनु भएको छ, के बुझ्नु भएको छ? मेरो प्रश्नको आशय यो थियो। एकदम नजिकबाट हेरेको छु। मेरा एकजना पत्रकार मित्र हुनुहुन्छ देउजाजी, उहाँले राम्रो इन्भेस्टिगेसन गरेर यो घटनालाई सतहमा ल्याइदिनु भएको छ र उहाँलाई धन्यवाद दिनुपर्छ। जहाँसम्म मलाई लाग्छ यो घटना एउटा यस्तो आँखी झ्याल हो, यसमा जहाँबाट तपाईँले अहिले समाजको तस्बिर चियाउन सक्नुहुन्छ कि अहिले विघटित भइरहेको मानवीय संवेदना, मूल्य, मान्यतालाई पनि यो फेनोमेनममा हेर्न सक्नुहुन्छ। अब यो घटनाको मुख्य पात्रको रूपमा 3 जना व्यक्तिहरू देखा परेका छन्। खलनायकको रूपमा नारायण यादव देखा परेका छन्, अनि त्यसपछि परिबन्ध र विवशमा परेकी अभिशप्त चेलीको रूपमा स्मिता आएकी छिन्, स्मिता गुरुङ, जो लामा थिइन् माइतीको थर। अनि त्यसपछि अत्यन्तै निर्दोष नायकको रूपमा आएका छन् बिचरा भाइ, एकदम इनोसेन्ट, ह्यान्डसम, लाउरे, इन्डियन लाउरे होइन, त्यहाँ लडिरहेको एकजना देशभक्त नेपाली हाम्रा भाइ राहुल गुरुङ, गोर्खाका राहुल गुरुङ। र तपाईँलाई एउटा क्रममा घटनाक्रमको अलिकति सिलसिला वर्णन गर्न चाहन्छु, जुन कुरा अहिले आएको छैन, अहिलेसम्म मिडियामा आएको छैन, हिडन कुराहरू छ। जस्तो कि ती चेली कहाँकी हुन्, सबभन्दा पहिला त्यो कुरो तपाईँले हेर्नुपर्छ। त्यो चेलीको घर रहेछ, मूल घर दार्जिलिङ। अब दार्जिलिङमा हुर्किएकी नेपाली मूलकी चेली, अलि मस्त मौलाना बिन्दास, अब खुल्ला संसारमा हुर्किएकी। त्यो संसारमा चाहिँ मैले बुझेसम्म एक्स्ट्रा म्यारिचुअल रिलेसनमा त्यति धेरै आपत्तिजनक मानिँदैन। लाउरे संस्कार हो त्यसमा पनि भनेर उनी अलिकति भवाकिएकी रहेछन्। आजभन्दा 5 वर्ष अगाडि बडो ह्यान्डसम, दबङ, अत्यन्तै राम्रो स्वभावका, देउता तुल्य स्वभावका
हाम्रा यी राहुल भाइसँग जो अहिले फौजी छन्, कम्ब्याट ड्रेसमा सजिएका छन्, ती भाइसँग यिनको हिमचिम बसेपछि, मायाप्रीति बसेपछि विवाहबारी भयो र उनीहरूको बडो राम्रो आफ्नै सुन्दर संसार थियो। चखेबा जोडी जस्ता थिए, सबैले कस्तो मिलेको जोडी, यो जोडीमा कसैको आँखा नलागोस् भनेर आशीर्वाद दिएका थिए। उनीहरू आफ्नै दुनियाँमा झुमेका थिए, मस्त थिए। उनीहरूको प्रेमको निशानीको रूपमा एउटी कलिली फुल जस्ती छोरीको पनि जन्म भयो र लाउरेको कामै त त्यही हो। बिचरा कसलाई चाहिँ मन हुन्छ र आफ्नो घर छोडेर जान, अनि अङ्गालोभरिको श्रीमती आफ्नो फुल जस्तै छोरीलाई छोडेर फेरि आफ्नो काममा उनी फर्किन्छन्। फर्किसकेपछि अब लाउरेले गर्ने ड्युटी त्यही हो। हामी कहिले पनि यो चाहँदैनौँ कि काठको बाकसमा बन्द भएर कसैको लास यहाँ आओस्, त्यो हाम्रो चाहना हुँदैन। र भइदियो के भने उनलाई जिउँदै लास बनाउने गरी उनकी पत्नी बहकिन थालिन्। जस्तै यो घटनामा हजुर को चाहिँ दोषी मान्नुहुन्छ, नारायण यादव अथवा स्मिता गुरुङ? त स्मिता गुरुङले चाहिँ पछिल्लो वक्तव्यमा के भनेको छन् भने मलाई चाहिँ बहकाएर लग्यो अनि अथवा मलाई चाहिँ बेच्न लागि रहेछ, पछिबाट थाहा पाएँ मेरो गरगहना फोनसम्म मोबाइलसम्म बेचियो भन्ने उहाँको भनाइ पनि आएको छ। म चाहिँ यसमा 80:20 गल्तीको रेसियो छुट्याउँछु। बिचरा हाम्रो राहुल भाइको 1% पनि दोष छैन। होइन, राहुलको गल्ती नै छैन, तर नारायण यादवको यस हो, त्यो कुरा म तपाईँलाई निवेदन गर्दैछु। जहाँसम्म त्यो घटना छ त्यसमा चाहिँ त्यो जो मानिस छन् मधेसी मूलको, फेरि यहाँ त साम्प्रदायिक कुरा पनि गर्छन्, मधेसी मूल अथवा इन्डियन जे पनि हुन सक्छन्, नियत बाङ्गिएको कालो नियत भएका अत्यन्तै दुष्ट र अर्काकी श्रीमती बर्बाद बनाएर अर्काको घरबारमा आगो जोसले ती विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार किसिमको परपीडक नारायण जब त्यो जिन्दगीमा आउँछन्, स्मिताको जिन्दगीमा आउँछन्, 80% गल्तीको सिङ्गो भागेदारी उनको छ, 20% स्मिताको छ। म तपाईँलाई अलिकति घटनाक्रम बताउँछु। स्मिता फोनमा झुन्डिन थाल्छिन्, सामाजिक सञ्जालमा उनीहरूको इमोमा, च्याटमा, अनि त्यसपछि मेसेन्जरमा कुराकानी हुन्छ। अब एक्लो छिन्, मन बहकाउनु पर्यो, अनि सोझिरहेछन्, ती अलिकति सोझिरहेछन्, अनि तिनलाई फकाइ फुलाइ गर्न तनाउ नै जान्छ, त्यो मान्छे तनाउमा जान्छ। र यहाँ शङ्का के छ भने अब हुन त यो 21औं शताब्दीमा हामी मार्क्सवादीहरूले मोहनी मन्त्रमा विश्वास गर्दैनौँ, कतै जादु टुना मोहनी मन्त्र त होइन भनेर पनि कतिपय मान्छेले भनिरहेका छन्। र एउटी देशभक्त नेपाली चेली, नेपाललाई भारत उनको जन्मघर भए पनि त्यो दार्जिलिङ भनेको वान्स अपन अ टाइम नेपालकै भूभाग थियो। दार्जिलिङको कल्चर तपाईँलाई थाहा छ, रङ्गीन मिजाजका, रङ्गिला मिजाजका मान्छे हुन्छन्, अनि उनको जीवनमा बिस्तारै बिस्तारै गवारे किरो भएर त्यो खलनायक छिर्छ अनि बर्बाद पार्छ, नारायणको राम्रो दुनियाँमा आगो लगाउँछ, आगो झोस्छ के अरे हाम्रो राहुलको दुनियाँमा। र त्यसपछिको घटना त तपाईँलाई थाहा छँदैछ, उसले काठमाडौँ ल्याउँछ। आशय चाहिँ जुन नारायण यादवले जादु टुनामुना गर्यो कि भन्ने यहाँको आशंका एकदम 100% आशंका मात्रै होइन, अरू कुरा पनि छ, त्यति मात्रै छैन। यहाँ त मानव बेचबिखन, शरीर बन्धकको कुरा पनि छ सर। यसको विषयमा अनगोइङ इन्भेस्टिगेसन चलेको हुनाले यसको विषयमा हामीले धेरै भन्नु छैन। र मैले तपाईँलाई यति कुरा गरौँ कि जब उसले काठमाडौँ ल्याउँछ, कुनै होटलमा राख्छ, गौशाला स्थित होटलमा राखेर, पछि होटलमा तिर्ने पैसा हुँदैन, अब मोज मस्ती गर्छ। त्यो नेपाली चेली बहकिँदै जान्छन्, उनलाई रङ्गीन सपना देखाइएको हुन्छ। पहिला म सिभिल इन्जिनियर हुँ भन्छ, मेरो कमाई यति र उति छ भन्छ, धनी घरको मान्छे, म अविवाहित हुँ भनेर झाँसा दिन्छ। अनि रङ्गीन उसको माया जालमा बल्ल पर्यो, माकुरी निर्माया माकुरी जालैमा भने जस्तो उनी माकुरी जालमा फस्छिन्। यसरी फस्छिन् कि अभिमन्यु जस्तो बनिन्छन् चक्रव्यूहभित्रको। त्यसपछि हाम्रो पत्रकार मित्रलाई कता कताबाट यो कुरा सुइको हुन्छ र उहाँले राहुलजीसँग कुराकानी गर्नुहुन्छ। अनि राहुल भाइ नै भन्छु, ह्यान्डसम हुनुहुन्छ, दबङ हुनुहुन्छ र देशभक्त व्यक्ति पनि हुनुहुन्छ। उहाँ हस्याङ फस्याङ गरेर आउनुहुन्छ। उहाँ कति सोझो, कति निर्दोष, कति इनोसेन्ट, आहा, गौ प्राणी भन्न मिल्छ उहाँलाई। कुनै तातोपन पनि छैन, एग्रेसिभ पनि हुनुहुन्न, बदलाको भावना पनि छैन। एकदम मलाई त कस्तो लाग्यो भने द क्वाइट फोर्स दोनको मिखाइल सोलोखोभ जो विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता हुन्, उनको एउटा निर्दोष पात्र जस्तो उनको अनुहारमा मैले त्यो स्निग्धता, छ्याङ्गा आकाश उग्रिए जस्तै शुभ्र शान्त देखेँ। अनि उनी कति दयालु र क्षमाशील छन् भन्ने कुरोको प्रमाण तपाईँले यहाँ पनि देख्नुहुन्छ कि आफ्नी त्यस्ती पत्नीलाई कतिपयले हिंसा गरेका छन्, काटेका छन्, मारेका छन्, तर उनले सात खत माफी दिन्छन्। र अब मिडियामा बवाल भाइरल भएको हुनाले आफ्नो पतिलाई वरण गर्न सक्दैनन्, तर उनले फेरि अग्नि परीक्षामा खारेर सीताजी जस्तो बनाएर
भित्राउने जस्तो पनि कुरो कता कता सुन्नमा आएको थियो। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? उहाँले भन्नुभएको छ छोरीको लागि भए पनि आएर बसिदिँदा हुन्छ, म नभएको बेला आएर बसिदिनु, म नभएको बेला नबस्दा पनि हुन्छ भनेर चाहिँ राहुलले भनिएको छ। यो चाहिँ अलिकति टिका टिप्पणी पनि गरेका छन् कमेन्टहरूमा। हजुर, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? त्यो उनको महानता हो, त्यो हृदय विशाल छ उनको। राहुलको हृदय समुद्र प्रशान्त आन्ध्र महासागर जतिकै विशाल छ र उनको तर अन्तिममा दुवैजना मिल्ने मनासायमा पुगेका हुन्छन्, तर समाजको डरले होइन, अरूले चाहिँ कुरा काट्ने डरले मिल्न सक्दैनौ पनि भन्ने उहाँहरूको भनाइ छ। भनेपछि यहाँ चाहिँ समाज पनि अलिकति उहाँहरूको मिलनको लागि चाहिँ बाधक देखियो। यस्तो लाग्छ कि वर्षौँ अगाडि एउटा गीत लेखिएको थियो र गाइएको थियो, हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भने जस्तै अहिलेको लागि उहाँहरूको मिलन नदीको दुई किनारा जस्तै असम्भव प्राय भयो र उहाँहरू छुट्टाबिन्दी हुनुभयो। बहिनी पनि यदि समाजले मानिदियो भने त उहाँहरू त मिल्न सक्ने रहेछन् होइन। यस्तो अब उहाँ महान हुनुहुन्छ राहुल भाइ। अब अहिले ती बहिनी पनि सदाको लागि टाटा बाई बाई गरी भनेर इन्डिया गएकी छिन्। उनीहरूको प्रेमको निशानी छोरी छिन् नि त, कति सुन्दर बिचारी। तिनको के दोष थियो र उनकी आमाले बाटो बिराइन्, बुद्धि बहकाइन्। त्यो नारायण भन्ने एउटा खलनायकले थमिरा जस्तो भएर उनीहरूको जिन्दगीमा डडेलो लगाएको छ। बिचरा उनको त केही दोष छैन त्यो राहुल भाइको। राहुल भाइ आउनुभयो छोरीको लागि भने पनि कहिलेकाहीँ आइदिए हुन्छ, के गरे हुन्छ। अलिकति जनजाति मूलको देशभक्त व्यक्तित्व हुनुहुन्छ उहाँ र मलाई जहाँसम्म लाग्छ एक हिसाबले बिटुलिए कि फोहोरी भए कि आफ्नै श्रीमतीलाई अब फेरि श्रीमतीको रूपमा यत्रो संसारभरि बसेका नेपाली भाषीले त जानकारी पाए, सबैलाई थाहा छ यो घटनाको विषयमा। त्यसकारण उनलाई जोइ टिङ्ग्रे भन्लान् अथवा भोलि समाजले छिची दूर गर्छ भनेर लोक लाजले पनि अहिले उनले अपनाउन सकेका छैनन्। अब भोलिको कुरा के भन्न सकिन्छ र? वर्तमानमा उनले यो असम्भव छ भनेका छन् र मैले बुझेसम्म उनलाई छनौटको निम्ति उनको डिभोर्स प्रक्रिया अब लगभग टुङ्गिसकेको छ। डिभोर्स आफ्टर डिभोर्स उनले रोजी छाडी उनको लाइनमा 20 जना जति युवतीहरू छन् र 4 जना हिट लिस्टमा छन् र मैले पाएको इन्फर्मेसन अनुसार उनले 1 वर्षभित्र विवाह गर्दैछन्। सम्भवतः 78 सालभित्रै पनि हुनसक्छ, मैले बुझेको कुरा त्यो हो। त्यसकारण हामी योभन्दा अगाडि सन्तोषको प्रकरण हामीले हेरेका थियौँ, चितवनसम्म पुगेका थियौँ, भाइरल भएको थियो। अहिले देशले पछिल्लो समयमा सबैभन्दा बढी चासोका साथ हेरेको अध्ययन गरेको विषय भनेको यही हो। यसले सबै विषयवस्तुलाई छायामा पारिदिसक्यो र म भन्न चाहन्छु खबरदार, आज त्यो मानिस होटलबाट अपरेसन गरिसकेपछि सिधै हिरासतमा गएर ऊ चौकीको हावा खाइरहेको छ, हिरासतको हावा खाइरहेको छ। र यहाँ त केसम्म बुझिन्छ भने तिनी महिलाले पनि भनेकी छिन्, बिचरा स्मिताले, मलाई त बेच्न लान लागेको रहेछ क्यारे। के उनलाई शरीर बन्धक बनाएर तालचा मारिने, परपीडा दिने, आफू चाहिँ मोबाइलमा डुब्ने, उनलाई कहीँ सम्पर्क हुन पनि नदिने, 20 दिनसम्म एउटा बन्द कोठामा बन्धक बनाएर राख्ने र प्रकारान्तरले शरीरमा शोषण गरिसकेपछि उनको जवानी लुटिसकेपछि लगेर बेच्ने नियत त थिएन भनेर भनिएको छ। या त साम्प्रदायिक कुरा गर्न सक्छन्, फलाना तिलाना ढिस्काना समुदायमाथि हेपेको पेलेको यो गर्नुहुन्छ भनेर कतिपयले नाटकै हो शैलीमा नाटक गरिदिन पनि सक्छन्, नौटङ्की गरिदिन पनि सक्छन्। तर म भन्न चाहन्छु यो समाजमा अहिले घटेका केही प्रतिनिधिमूलक घटनामध्ये, विकृत घटनामध्ये यो पनि एउटा भद्दा नमुना हो। यस्तो घटना कहीँ पनि नघटोस् र त्यो जो अभियुक्त हो, अपराधी हो, जो हिन्दी भाषी छ, नेपाली पनि बोल्न जान्दैन, सायद भारततिर गयो भन्ने अनुमान गरिन्छ, सिभिल इन्जिनियर पनि होइन, यस्तै अब उठ्तीपुर्तीमा जाने, इधरका माल उधर गर्ने, चेलीहरूलाई बर्बाद बनाउने उसको पेसा धन्दा नै त्यही भएको बुझिन्छ। त्यस कारणले गर्दाखेरि यस्तो धन्दा सेट गल्लावाललाई कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब अभियुक्त को भनेर खोज्नु पर्दैन। बिचारी यी स्मिताको जिन्दगी बर्बाद भएन। अब आफ्नो अँगालोभरिको त्यस्तो देउता जस्तो श्रीमानलाई अपनाउँ अब सम्भवै भएन, किनभने श्रीमानले पनि उनलाई अपनाउने स्थिति आएन। बलिन्द्र धारा आँसु पारेका छन् दुवै श्रीमान श्रीमती। हृदयमा त माया छ नि एकअर्काप्रति, तर स्मिता बहिनी, तपाईँले आफ्नो बुढो, आफ्नो श्रीमान, आफ्नो देउता तुल्य श्रीमानलाई धोका दिएर जसरी तपाईँ एउटा परपुरुषको अङ्गालोमा बेरिनु हो नि, त्यसको लागि तपाईँले अहिले रगतको आँसु बगाउनु परेको छ। के भयो, के सोचेँ मैले, के भयो अहिले भने जस्तो एकातिर तपाईँको श्रीमान छैन, अर्कोतिर छोरीको बिचल्ली घरबार भाँडियो, अर्कोतिर तपाईँको बेइज्जती भयो, अनि त्यो खलनायक
जो अहिले हिरासतमा बसेको छ आफ्नो सजाय भोग्नको निम्ति त्यसमा कडाभन्दा कडा कारबाही गर्नुपर्छ। चेलीबेटी बेचबिखन पनि ह्युमन ट्राफिकिङको कुरा पनि हुनसक्छ। यसमा कसैले पनि माफी दिनु हुँदैन, राजनीतिकरण गर्नु हुँदैन। यो मुद्दालाई निर्दोष फस्नु हुँदैन, दोषीले सजाय पाउनुपर्छ। स्मिताको त कुरो स्पष्ट छ। पण्डितजी, हामी कार्यक्रमको बिल्कुल अन्तिम आइसकेका छौँ। यो त एउटा प्रतिनिधि पात्र मात्रै भयो। यस्ता घटनाहरू धेरै घट्छन् समाजमा, बाहिर नआएका मात्रै हुन् होइन। यो घटनाबाट पनि हामीले धेरै कुरा समाजलाई घचघचाउन सकिन्छ, यस्तो नहोस् भनेर चाहिँ सुसूचित गर्न सकिन्छ। यो हिसाबले अब हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ तपाईँले सुझाव सल्लाह दिनुपर्दाखेरि राहुलजीलाई के भन्नुहुन्छ, स्मिताजीले के भन्नुहुन्छ? जुन नारायणजीलाई चाहिँ कडाभन्दा कडा सजायको माग गरिहाल्नु यहाँले होइन, स्मिता र राहुलजीलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? त्यो नारायणलाई किन जी भन्नु, जीको लायक छ र ऊ। अब म तपाईँलाई के भन्न चाहन्छु भने अपराधीले अपराध अनुसारको सजाय भोग्न अवश्य पनि बाध्य हुनेछ, अभिशप्त हुनेछ। यो कुरा निश्चित छ। जहाँसम्म मलाई लाग्छ स्मिता र राहुलको एउटा वियोगान्त प्रेम कहानी जो घरबार विघटनमा, समाज विघटनमा गएर टुङ्गिएको छ, यसबाट के पाठ सिक्ने हो भने कुनै पनि नारीले आफ्नो श्रीमान अथवा आफ्नो प्रेमीलाई धोका दिनु हुँदैन। उनले वास्तवमा पतिव्रता धर्म निर्वाह गरेर हाम्रा आमा दिदी बहिनीहरू अहिले पनि हेर्नुहोस्, अहिले पनि 80% चेलीहरू, नेपाली चेली सतमा बसेका छन्। 20% अपवादका यस्ता घटनाहरू हुन सक्छन्, तर अपवादका घटनाले डडल्लो लगाउँछ, हाहाकार हुन्छ, बबन्डर सृजना गर्छ। तर 80% हाम्रा दिदीबहिनी आमाहरू एकदम आफ्नो पतिव्रता धर्ममा बसेका छन् र पतिव्रता धर्ममा बसेका नारीहरूको श्रीमानले पनि एक नारी ब्रह्मचारी टाइपले पत्नी भक्त हुनु, बाहिर खेलोमेलो नगर्नु, आफ्नो पतिलाई धोकामा राख्ने, थाङ्नामा सुताउने काम नगर्नु। पत्नी भक्त पति र पतिभक्त पत्नीको बिचको मिलन भनेको आहाहा, त्यो मलेवा जोडी, त्यो चखेवा जोडी, सानो सुन्दर संसार कति रमाइलो हुन्छ। त्यहाँ तनाव हुँदैन, हिंसा हुँदैन, कुण्ठा हुँदैन, पीडा हुँदैन, जलन हुँदैन, ईर्ष्या हुँदैन, एकअर्काको बिचमा घात प्रतिघात हुँदैन, पेलपाल झेलझाल ठेलठाल हुँदैन, एकअर्कालाई समाप्त पार्ने हुँदैन। तपाईँलाई थाहा छ आज दुनियाँमा कैयौँ मानिसहरू पत्नीले पिलाएको जहरको कारण, नागकन्या विषकन्याका जस्ता महिलाको कारण चुम्बन गर्दा पनि जहर छोड्छन्, दाँत गाड्दा त अब जहर विष छोड्ने नै भए। अनि 20 पुरुष पनि छन् आफ्नो सती सावित्री सीताजी जस्ता पवित्र नारीहरूलाई धोका दिएर रातारात विभिन्न ठाउँमा गएर मोज मस्ती गर्ने मान्छेको पनि कमी छैन। म के सल्लाह सुझाव दिन्छु भने अब मैले दिएको सुझाव सल्लाह लिने कि नलिने, मैले निःशुल्क सुझाव दिएको छु। मेरो एउटै कुरा के भने यदि तपाईँ आफू अनेस्ट हुनुहुन्छ भने, तपाईँ इमान्दार हुनुहुन्छ भने कुनै इन्द्रेका बाउ चन्द्रले तपाईँको चरित्रमा दाग लगाउन सक्दैन। 2 दिन हल्ला चलाउन सक्ला। अब रोमान्टिक हुने नाउँमा आफ्नो पतिलाई धोका दिएर तिउन चखुवा प्रवृत्तिले, ओल्ला घरको नरे पल्ला घरमा सरे टाइपले इधरका माल उधर गर्नेहरूले कहिले अन्तत्वगत सुख पाउँदैनन्। र यति कुरा ख्याल गर्नु होला, यहाँ त के छ भने नि पुलपुल्याएर राखेको मिलोस् भन्नु चाहनुहुन्छ कि उहाँहरू छोडपत्र नै गरोस् भन्ने चाहनुहुन्छ? छोडपत्र त लगभग भइसक्यो। अब यहाँ त दुनियाँमा के छ भने मैले एकजना समथिङ फ्रान्सिस के भन्नेको कहानी मैले सत्य कथा पढेको थिएँ। डिभोर्स भएपछि पनि पति र पत्नी मिलेर बसेका छन्। यस्ता घटनाहरू अनगिन्ती छन्। त्यसकारण यो विषयमा नजाउँ, माया प्रीति प्रमुख कुरा हो। जहाँसम्म मलाई लाग्छ अब त उहाँहरूको अहिलेको लागि त्यो सम्भव देखिएन। सम्भव होस् अहिले पनि म भन्न चाहन्छु, 7 खत माफी दिएर आफ्नो पत्नीलाई भित्राउनुहोस्। तर उहाँले भित्राउनुहुन्न, किनभने अब चरित्र इज्जतको पनि कुरा होला। जहाँसम्म मलाई लाग्छ यो घटनाको कारण एउटा कुरा चाहिँ तपाईँ ख्याल गर्नुहोस्, अब मिडियामा यसरी आइसकेपछि धेरै मानिसहरूले मतिभ्रष्ट हुन, चरित्र भ्रष्ट गर्नको लागि, अर्काको ओछ्यान तताउन र अर्काकी पत्नी ताकेर अर्काको घर भाड्नको लागि जो उद्धत भएका छन् यी खलनायकहरू, यी गम्भीर हिसाबले धमिरा भन्दा पनि खतरनाक सुलसुलेहरू, यस्ता धन्दा सेठहरू अर्काकै सम्पत्ति कब्जा गर्ने, अर्काको सम्पत्तिमा मोज मस्ती गर्ने, अर्काको जिन्दगी बर्बाद पार्ने यी पापिष्टहरू यदि नर्कको अस्तित्व छ भने 3-4 जुनी त रौरव नर्कमै खस्छन्। त्यस कारणले गर्दाखेरि यी पापिष्टहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। जहाँसम्म महिलाको सजाय त तपाईँले देखिहाल्नु भने उनको सुन्दर शान्त सभ्य भव्य परिवारमा रोमियो जुलियट भएर बाँचेका थिए। को आयो, खलनायक आयो, घुसपैठ भयो, बिगारिदियो, सिद्धियो, अब केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो भएन, बर्बाद भएन। हेर्दा हेर्दै आगो लागेन, हेर्दा हेर्दै स्मिता र हाम्रो राहुलको परिवार के भयो आज?
5 महिना अगाडिसम्म कति रमाइलो जिन्दगी थियो उनीहरूको। हुन्छ पुण्यजी, यो कुरो अघि नै स्पष्ट भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब राहुलजीको जन्ते बाख्रो खानको लागि फेरि केही मान्छेहरू उत्सुक भयो अरे भन्ने मैले सुनेको छु। अब झ्याइकुटी पार्ने जन्ते बाख्रो खाने अब एउटा त अलि उदार खालको परिवार हो उहाँको। त्यस कारणले गर्दाखेरि म भन्छु स्मिता बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, जुन कुनामा हुनुहुन्छ, सुखी रहनुहोस्, पश्चाताप गर्नुहोस्, आफूलाई सपार्नुहोस्, आफ्नो पतिसँग क्षमा माग्नु सक्नुहुन्छ, फेरि आफ्नै पतिसँग जोडिनुहोस्। होइन भने सम्भव छैन भने तपाईँ एक्लै बाँच्नुहुन्छ वा अथवा राहुलको जीवनमा अर्को कोही आयो भने तपाईँ एक्लै बाँच्नुहुन्छ या फेरि आफ्नो जिन्दगीमा कुनै नयाँ राहुललाई धोका नदिनु होला। तपाईँले जसलाई वरण गर्नुहुन्छ ऊप्रति इमान्दार हुनु होला। म यही भन्न चाहन्छु र यो जो अहिले हिरासतमा बसेर सजाय काटिरहेको छ यस्ता मानिसहरूलाई कडाभन्दा कडा सजाय दिएर अब यस्तो घटना 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कतै पनि नघटोस् भनेर हामीले एउटा नजिर पेश गर्नुपर्छ। हस्, धन्यवाद। थ्याङ्क यू।